टाइपशाला जुन तपाईको बेसिक कम्प्युटरदेखि लिएर डिप्लोमा लेभलसम्मको लागि सबैभन्दा बढी इम्पोर्टेन्ट रहेको छ। टाइपशालालाई विन्डोज 10 ले अहिले चाहिँ इन्स्टल गर्न दिएको छैन, जुन चाहिँ डिफ्रेन्ट वेबाट विन्डोज 10 मा इन्स्टल गर्नुपर्ने हुन्छ। आजको यस भिडियोमा विन्डोज 10 मा कसरी हजुरहरूले टाइपशाला इन्स्टल गर्न सक्नुहुन्छ र टाइपशालालाई चलाउन सक्नुहुन्छ त्यसबारेमा रहेको छ। अन्तिमसम्म हेरिदिनु होला। सबैभन्दा पहिला हजुरहरूले आफ्नो पीसीमा रहेको ब्राउजरलाई ओपन गर्नु होला। जुनसुकै ब्राउजर भए पनि हुन्छ। मैले गुगल क्रोम ओपन गरेँ। मेरोमा गुगल क्रोम रहेको छ। गुगल क्रोम ओपन गरिसकेपछि माथि यहाँ तपाईले एउटा URL टाइप गर्नुपर्ने हुन्छ, जुन मैले डिस्क्रिप्सन बक्समा पनि त्यो लिंक राखेको छु। हजुरहरूले त्यहाँबाट पनि सिधै प्रेस गर्न सक्नु। यहाँ माथि टाइप गरेको यो लिंकलाई तपाईले टाइप गर्यो भने पनि सिधै इन्टरप्रेस गरिदिनु होला। अन्यथा तपाईहरुले डिस्क्रिप्सन बक्सबाट सिधै क्लिक गरेर पनि अगाडि आउन सक्नुहुन्छ। यो टाइप गरिसकेपछि इन्टरप्रेस, त्यसपछि यस्तो इन्टरफेस आउँछ। केही समय वेट माग्छ यसले। त्यसपछि सिधै तपाईको अगाडि टाइपशाला जिप भनेको छ। यसलाई चाहिँ तपाईले डाउनलोडमा क्लिक गर्नु होला। एकदम सानो फाइल रहेको छ। डाउनलोडमा क्लिक गरेपछि 1.4 MB को रहेको छ। यो डाउनलोड भइसकेको छ। डाउनलोड कम्प्लिट भइसकेको छ। यसपछि चाहिँ मैले अब यसलाई सो इन फोल्डर गरेँ। हजुरहरूले सिधै ब्याक गरेर पनि जान सक्नुहुन्छ। सो इन फोल्डर आइसक्यो। अब म यसलाई बाहिर ड्र्याग गर्छु, हजुरहरूलाई देखाउन सजिलो हुन्छ भनेर सजिलोसँग बुझ्नु होला। टाइपशाला यहाँ आइसकेपछि अब तपाईले यसलाई राइट क्लिक गर्नु होला अनि एक्सट्र्याक्ट हेयर गर्नु होला। एक्सट्र्याक्ट हेयरको चाहिँ तपाईले WinRAR फाइल डाउनलोड गर्नु भएको छ भने मात्रै हुन्छ, अन्यथा हुँदैन। त्यसको लागि चाहिँ WinRAR फाइल डाउनलोड गर्नु होला 64 बिटको। मेरो पनि 64 बिटको नै रहेको छ। एक्सट्र्याक्ट हेयर गरेँ। एक्सट्र्याक्ट हेयर गर्ने बित्तिकै तल एउटा फाइल आउँछ। टाइपशालाको लागि एउटा नयाँ फोल्डर नै बन्छ। यसलाई पनि यसलाई ओपन गर्नु होला। यहाँ हेर्नुहोस्। अब यहाँ चाहिँ तपाईले दुईटा देख्नुहुन्छ। OTBDM भनेको छ, एउटा टाइपशाला भनेको छ। सबैभन्दा पहिला मैले टाइपशालालाई अझ फेरि एक्सट्र्याक्ट हेयर गरेँ। नयाँ फाइल क्रिएट हुन्छ। नयाँ फाइल क्रिएट भइसकेको छ। त्यसपछि चाहिँ मैले OTBDM लाई पनि एक्सट्र्याक्ट हेयर गर्नुपर्ने हुन्छ। यसलाई पनि एक्सट्र्याक्ट हेयर गरिदिनु होला। अब चाहिँ तपाईको दुईटा भइसकेको छ। अब म तपाईले पहिलाको प्रोसेस के थियो भने यति गर्ने बित्तिकै टाइपशालामा गएर यहाँ एउटा टाइपशाला भन्ने छ, यसमा क्लिक गर्ने बित्तिकै हुन्थ्यो। तर विन्डोज 10 मा चाहिँ यो इन्टरफेस आउँछ। दिस एप कान्ट रन अन योर पीसी टु फाइन्ड अ भर्जन फर योर पीसी चेक विथ द सफ्टवेयर पब्लिसर भनेको छ। यसरी चाहिँ हुन्छ। अब यसले चाहिँ कसरी बनाउने? यसलाई बनाउनको लागि तपाईले जुन OTBM को फाइल बनाउनु भएको थियो नि एक्सट्र्याक्ट हेयर गरेर, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि OTBDMW भनेको छ। यो दुईटा दिएको छ। एउटा OTBDM मात्र दिएको छ, एउटा OTBDMW दिएको छ। तपाईले OTBDM मा क्लिक नगरेर OTBDMW मा राइट क्लिक गरेर ओपन गरिदिनु होला। यसरी ओपनमा क्लिक गर्नु होला। ओपन क्लिक गर्ने बित्तिकै यहाँ टाइपशाला देखाएको हुन्छ। क्लिक गरेर ओपन गरिदिनु होला। ओपन गर्ने बित्तिकै टाइपशाला ओपन हुन्छ। हेर्नुहोस्, टाइपशाला ओपन भइसकेको छ। यसरी हजुरहरूले टाइपशाला इन्स्टल गर्न सक्नुहुन्छ। अब म तपाईलाई यसमा टाइपिङ गरेर पनि देखाउने छु। लोडिङ मागिरहेको छ। टाइपशाला ओपन भइसकेको छ। अब यहाँबाट तपाईले नेपाली, इङ्ग्लिस जुनसुकै फ्ल्याग पनि चुज गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्। अब यसरी इङ्ग्लिस नेपाली लेभल 1 अनि अब यहाँ होमहरु छ। यहाँ होम अब के बाबु जसरी हुन्छ यसरी तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ। मैले सिधै लेभल 2 मा गएको छु। अब यहाँबाट तपाईहरुले सजिलैसँग तपाईको टाइपिङ स्पिडलाई बढाउनदेखि लिएर बेसिक कम्प्युटरबाट आफ्नो कम्प्युटर किबोर्डमा औँलाहरुलाई राख्नसम्म सजिलैसँग प्रयास गर्न सिक्न सक्नुहुन्छ। यो एकदमै इम्पोर्टेन्ट छ। तपाई कम्प्युटर सिक्दै हुनुहुन्छ भने तपाईको 1 महिना 1 मन्थ त तपाईलाई यसैमा नै जान्छ साथीहरु। एकदम इम्पोर्टेन्ट छ। तपाईले आफ्नो पीसीमा डाउनलोड गरेर आफैले घरमा प्र्याक्टिस गर्दा हुन्छ। एकदमै हात बस्छ। अब आजको भिडियो यति नै थियो। हजुरहरूलाई मन परेमा लाइक, सब्स्क्राइब, शेयर गरिदिनु होला। सँगै कमेन्ट गर्न पनि नबिर्सिनु होला।